कमिटी बनाएर चाहिँ हाम्रो क्षेत्रमा बङ्गाललाई किन धन्यवाद दिनु हामीले यहाँबाट प्रस्ताव पारौँ न कुन चाहिँ कस्तो खाले पर्जापट्टा चाहिँ हाम्रो मान्छेको लागि राम्रो हुन्छ भनेर यो प्रस्ताव राख्दाखेरि उहाँले त्यो महत्त्व दिँदैन क्या। अनि यो हुँदै थियो अनि लास्टमा सबै तुरिसकेर नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा। आज थर्ड जिटिए सभा भयो। हामीलाई त्यस्तो राम्रै हुँदै थियो, 6-7 एउटा प्रस्तावहरू राखेको थियो। अनि यो चाहिँ 7 महिना पछि हुनु चाहिँ 3-3 महिनामा एकताल हुनुपर्छ। तर पनि आज बोलाएको थियो अनि हाम्रो टिम अपोजिसन बेन्चमा हाम्रो पार्टी मात्रै होइन अन्य हामी 9 जना छ। अनि यो प्रस्तावहरूमा चर्चा भयो, कतिवटा चिजमा कागज छैन, फाइनेन्सियल कुरामा के पनि छैन, ब्यालेन्स सिट केही पनि छैन, पास भयो मात्रै भन्छ। एउटा रेटिफिकेसन भयो भन्छ एक्जिक्युटिभ कमिटीको, त्यो पनि कागज मागेको कागज दिँदैन हैन। सो हामीले प्रस्तावमा सबैमा चर्चा गऱ्यौँ, सबैमा गऱ्यौँ। अनि मोटामोटी जुन चाहिँ हाम्रो पाल्देनले कालिम्पोङको कतिवटा प्रब्लम्सहरू उहाँको समष्टिदेखि लिएर सबै भन्यो, सनी बोल्यो, जितेन बोल्यो। अनि पर्जापट्टाको कुरामा पनि हामीलाई यो महत्त्वपूर्ण लागेको, यसरी बाँड्नु हुँदैन पर्जापट्टा यसरी 2 डेसिमल 4 हामीले भन्यो एउटा अल पार्टी एउटा जोइन्ट कमिटी बनाएर चाहिँ हाम्रो क्षेत्रमा बङ्गाललाई किन धन्यवाद दिनु हामीले यहाँबाट प्रस्ताव पारौँ न कुन चाहिँ कस्तो खाले पर्जापट्टा चाहिँ हाम्रो मान्छेको लागि राम्रो हुन्छ भनेर यो प्रस्ताव राख्दाखेरि उहाँले त्यो महत्त्व दिँदैन क्या। अनि यो हुँदै थियो अनि लास्टमा सबै तुरिसकेर लास्ट एजेन्डा आइसकेर चाहिँ हाम्रो लागि महत्त्वपूर्ण यो जिटिए भनेको यो 45 वटा समष्टि यहाँको नागरिकहरूको एउटा मूल ढुकढुकी अनि एउटा मूल कारण छ। त्यसमा चाहिँ विनय तामाङ दाजुले जुन चाहिँ कुरा राख्यो उहाँको मुखरबिन्दबाट तपाईँहरूले सुन्नुहोस् न। जिटिए सभाको विषयमा राख्नुभयो, कतिवटा कुरामा हाम्रो आपत्ति थियो भने कतिवटा कुरामा हाम्रो समर्थन थियो, जो उहाँले बताइसक्नु। अन्तमा मिसलिनियस भनेर लेखिएको पामा चाहिँ मैले यो कुरा राख्न चाहेँ कि जसरी 20 तारिक फरवरीको दिन 20 तारिक फरवरी 2023 को दिन पश्चिम बङ्गालको विधानसभामा बङ्गाल विभाजन हुँदैन भनेर जुन मोसन ल्यायो त्यसको प्रतिवाद हुनुपर्छ यो आज जिटिएको हाउसमा भनेर मैले राखेको थिएँ। अनि त्यो प्रतिवाद, त्यो मोसन राखेर हामीले प्रतिवाद गर्नुपर्छ, हामी चाहिँ बङ्गाल विभाजनमा जानुपर्छ। किनभने दोस्रो जिटिए सभामा नै गोर्खाल्यान्डको वार्ता सुरु हुनुपर्छ भनेर नै प्रस्ताव लिएकोले गर्दाखेरि हामीले यो भन्यौँ। अर्को कुरो, जुन मोसन 20 तारिक फरवरीमा ल्याएको थियो विधानसभामा, त्यस समय भारप्राप्त मन्त्री पश्चिम बङ्गाल सरकारका शोभनदेव चट्टोपाध्यायले बङ्गाल विभाजन हुन सक्दैन अनि जहाँबाट बङ्गाल विभाजनको आवाज उठ्दैछ त्यहाँ 2 जातिहरू बसोबासो गर्छन्, जसमा एउटा नेपाली भाषी जाति बसोबासो गर्छ जो बाहिरबाट आएको भनेर इन्फ्लक्स शब्द लगाइएको थियो भने घुसपैठी भनेको थियो। अनि अर्को चाहिँ आदिवासी जातिलाई चाहिँ इमिग्रेन्ट बाहिरबाट आएको। यसको प्रतिवादमा आज हाम्रो पनि यो एसेम्ब्ली भएकोले गर्दाखेरि त्यो बयानको प्रतिवाद गर्दै हामीले एउटा मोसन पास गरेर पश्चिम बङ्गालको विधानसभामा पठाउनु पर्छ भनेर जब मैले एउटा अनुरोध राखेँ हाउसमा, यो हाउसले एक्सेप्ट गर्नु मानेन। जाति विरोधको जुन वक्तव्य आएको थियो त्यसको वक्तव्यको विरोध गर्नु चाहँदाखेरि उहाँलाई दुःख छ, हाम्रो पहाडलाई तराईलाई डुवर्सलाई दुःख छ, अनि हामीले आवाज यो जग्गामा पनि उठाउन सक्दैनौँ भने यो हाउसमा बस्ने हाम्रो उयो छैन भनेर हामीले आज वकआउट दिएको। यो एकदमै दुःखको कुरो हो। जिटिए सभामा इलेक्टेड बडीले पश्चिम बङ्गाल विधानसभाको इलेक्टेड बडीलाई चुनौती दिनुपर्ने हो, तर त्यो चुनौती पनि विकासको लागि होइन। आज हामीलाई घुसपैठी भनेर भनेको छ, इन्फ्लक्स भनेको घुसपैठी हो, इमिग्रेन्ट भनेको बाहिरबाट आएको हो। आदिवासी र हामीलाई भनेकोमा चाहिँ हामीले प्रस्ताव एउटा मोसन पास गरेर चाहिँ पश्चिम बङ्गालको विधानसभामा पठाउनुपर्छ भन्दाखेरि उहाँले यसलाई
स्वीकार गर्नुभयो भएन। त्यसले गर्दाखेरि स्वीकार नगरिँदाखेरि हामीलाई अमान्य भएको लाग्यो, जातिलाई अवमान्य भएकोले गर्दा, पहाडलाई अपमान्य भएकोले गर्दा, तराई र डुवर्सलाई अवमान्य भएकोले गर्दाखेरि हामीले आजको जिटिए सभाबाट हामी अवगत गरिदियौँ। धन्यवाद। चासो के भएन, मैले उठेर भने कि यो हाउस, यो हाम्रो यहाँ जति बासो बसेको छ यो कावाज हो, सबले हामीलाई हेरिरहेछ। म बिन्ती गर्छु हाउसलाई कि हामी एकजुट भएर यो जुन चाहिँ घुसपेटी भनेको छ गोर्खालाई, नेपालीलाई, यसको विरोधमा चाहिँ एउटा मोसन, बङ्गालसँग झगडा पर भनेको होइन हौ, दाजुहरू पढ्नु पर्दैन, पुलिसबाट भाग्नु पर्दैन, त्यस्तो डराउनु हुँदैन। घुसपेटी भनेको हामीले हाउसमा चाहिँ यो चाहिँ हामी मान्दैनौँ भन्दाखेरि चेयरम्यान साहबले, सभाको चेयरम्यान साहबले के भन्यो भन्दाखेरि होइन यो उहाँको एउटा व्यक्तिगत बयान हो, एउटा पोलिटिकल बयान हो भने एकदमै गलत। एसेम्ब्लीमा, वेस्ट बेङ्गल एसेम्ब्लीमा हामीलाई घुसपेटी भन्दाखेरि अन रेकर्ड त्यो छ, तपाईँ हामी बाहिरबाट आएको भनेर छ, यो हाउसमा उठाउनु डराउँछ, बङ्गालसँग डराउँछ, त्यस्तो डराउनु हुँदैन। एउटै हो, जीवन हो, आफ्नो जातिको लागि जिउँ न, डेभलपमेन्ट काम गरौँ, त्यसमा दामी भयो चर्चा। तर इन्फ्लक्स भन्दा तिमी बाहिरको, इन्फ्लक्स भन्दा बाहिरको, यसमा हामीले मिलेर 45 जना मिलेर एउटा सही छाप गरौँ भन्दा त डराउने मान्छेहरू छ यहाँ नेतृत्व गर्ने, के कुरा राख्नु। सो त्यसकारण हामी वर्कआउट गरेको, अरू के क्वेसन छैन तपाईँहरूलाई, तपाईँहरूकोबाट के क्वेसन्स लिने छैनौँ, यति नै हो। जिटिए सभा चाहिँ हाम्रो जातिको निम्ति उभिनु सक्दैन रहेछ, अनि यहाँभित्र बसेर चाहिँ हामी गोर्खा भएर चाहिँ हामीलाई लाज सरम, बङ्गालको एउटा मिनिस्टरले हामीलाई घुसपेटी भन्दाखेरि यहाँ हामीले अनुरोध प्लिज गरिदिउँ न, प्लिज मेरो बिन्ती छ भन्दाखेरि पनि नाइ भन्ने मान्छेहरू कसको दलाल, कसको कठपुतली जनताले